नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। पहिलेका बुढापाकाहरूसँग कुरा गर्दा दुईमध्ये एउटा बुढा वा बुढीले गाउँ घरमा डुल्ने सेतो घोडा वा त्यसमाथि सवार हुने मुर्कट्टाको बारेमा त भन्थे नै। कतिपयले उहाँहरूको पनि बाउबाजेबाट सुनेको घटना भन्थे त कोहीले आफैले देखेको घटना। आजको श्रृङ्खलामा एकजना श्रोता जसले आफैले त्यस्तै एउटा निकै डरलाग्दो अलौकिक घटना देख्नुभयो, उहाँले लेखी पठाउनु भएको घटना रहेको छ। आउनुहोस् सुनौ त्रिकोण टेल्सको 198 श्रृङ्खलामा 5 सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम रिवस गुरुङ, म भुटानबाट। म तपाईहरूसँग मेरो 2 वर्षको छोरालाई अस्पतालमा राख्दा घटेको घटना सुनाउन जाँदैछु। सन् 2018 सालको कुरा हो। छोरोलाई निमोनिया भएको कारण नजिकैको अस्पतालमा जनरल वार्डमा भर्ना गरिएको थियो। त्यति बेला भने छोरा साह्रै नै रुने गर्थ्यो। त्यही धेरै रुन थालेको कारण अन्य बिरामीलाई सुत्न समस्या होला भनेर हामीले छोरालाई प्राइभेट क्याबिनमा राख्ने निधो गर्यौं। प्राइभेट क्याबिनहरू भएको तल्ला भने छुट्टै थियो, जनरल वार्ड भन्दा तलको तल्ला। जब छोरालाई लिएर तलको प्राइभेट क्याबिनहरू भएको तल्लामा पुगेँ, मलाई अचम्म लाग्यो। त्यो तल्ला पुरै नै खाली थियो र तल्लाभरि हामी मात्रै थियौँ। जबदेखि त्यो प्राइभेट क्याबिनमा हामी सर्यौं, छोरा त मध्यराततिर रुँदै बिउजिन्थ्यो अनि रोक्को रोइ गर्थ्यो। जनरल वार्डमा धेरै रोएर अरू बिरामीहरूलाई गाह्रो पर्ला भनेर प्राइभेट क्याबिनमा लिएर आएको त झनै रुन थाल्यो। त्यस प्राइभेट क्याबिनमा राखिएको पहिलो रात पनि ठिक 1 बजे रोएर बिउजियो अनि बिउजिएपछि रोक्को रोए। भोलिपल्टको राति पनि त्यही 1 बजेकै समय त्यस्तै। 2 रात एउटै खालको भएपछि मलाई भने साह्रै अचम्म लाग्न थालिसकेको थियो। निमोनिया लागेको बेला गाह्रो भयो होला भनेर म चाहिँ सहानुभूति दिन खोज्थेँ। प्राइभेट क्याबिनमा बसेको तेस्रो रातको कुरा हो। म पनि छोराको पलङभन्दा छेउैमा रहेको अर्को सानो पलङमा सुतिरहेको थिएँ। एक्कासी छोरो रोएको सुने र म बिउजिहालेँ। समय हेर्दा त्यही रातिको 1 बजिरहेको थियो। उठेर अनि छोरो नजिकै गई छोरोलाई सुताएँ अनि छोरो फेरि नबिउजियोस् भनेर उसकै छेउैमा म पनि पल्टिरहेको थिएँ। हामी बसेको क्याबिनको एउटा भित्तामा अर्को ढोका थियो। त्यो ढोकामा भने बाहिरबाट तालचा लगाइएको थियो। खोइ किन हो किन त्यो ढोकामै मेरो ध्यान गइरह्यो। छोरो त्यसरी रोएर उठी मैले उसलाई पुनः सुताएको केही समय भइसकेको थियो। हेर्दा हेर्दै त्यो ढोका त बिस्तारै खचक खचक गरेर पो हल्लिन थाल्यो। मेरो त मुटु नै एक्कासी चिसो हुन थाल्यो। त्यो ढोकाभित्र एउटा सानो कोठा मात्रै थियो र त्यहाँ पस्न सकिने त्यही ढोका मात्रै, जुन तालचा लगाइएको थियो। भित्रबाट घचक घचक गरी यसरी ढोका हल्लिँदै थियो कि मानव भित्र कोही थुनिएको होस्। को छ भित्र भनेर मैले प्रश्न पनि गरेँ, तर प्रश्न गरे तापनि ढोका भने त्यसै गरी हल्लि नै रह्यो। कतै हावाले हो कि भनेर सोच्न खोजेँ, तर पुरै बन्द त्यो कोठामा हावा पसोस् पनि त कताबाट। एक्कासी ढोका त बेसरी हल्लिन थाल्यो। म त झसङ्गै भएँ। अब भने कतै त्यो अरू केही नै पो हो कि भनेर मनमा डर उत्पन्न हुन थाल्यो। तर छोरालाई हेर्न बसेको म त्यसरी डराउनु हुँदैन भन्ने सोच आएपछि म बिस्तारै त्यो ढोका अगाडि गई अलि बेसरी ढोकामा ढकढकाई सुत्न देऊ है भनी डराउँदै फेरि पछाडि छोरातिर आइबसे। अचम्म, त्यस्तो गरेपछि त चुपचाप एकदमै शान्त भयो। त्यो प्राइभेट क्याबिनमा म मात्रै नभई छोरालाई कुरुवा मेरी बुढी अनि बुढीको दाइ पनि बसेका थिए, तर म मात्रै बिउजिएको थिएँ। अन्य सबैजना गहिरो निन्द्रामा थिए। म पनि डराउँदै त्यो ढोकातर्फ हेर्दै त कहिले सुतिरहेको छोरातर्फ हेर्दै यस्तै गर्दा गर्दै निदाएँ। भोलिपल्ट बिहान उठ्ने बित्तिकै मैले मेरी बुढी अनि उसको दाजुलाई अघिल्लो रात त्यो ढोका हल्लिएको थाहा पायो भनेर सोधेँ। केही अनौठो महसुस भएन भनेर पनि सोधेँ।
तर उनीहरूले त केही पनि थाहा पाएनन्। अझ मलाई समेत मैले जे थाहा पाएँ, जे महसुस गरेँ त्यो सबै मेरो भ्रम होला भनेर उल्टै मलाई सम्झाउन थाले। त्यस दिन दिउँसोतिर म अस्पतालको चौरमा एक्लै बसिरहेको थिएँ। के भएको हो त त्यस्तो भनेर सोच्दै। अघिल्लो रातको त्यो ढोका हल्लिरहेको अनि मैले ढकढकाएर कराएपछि भित्र खाली रहेको ढोका एक्कासी हल्लिन बन्द भएको, त्यो सबै नै मेरो दिमागमा चलिरहेको थियो। म चौरमा त्यसरी बसिरहेको बेला एक्कासी एउटा 55-60 वर्षे बुढा, त्यही अस्पतालमा कार्यरत भएको झैँ पहिरन लगाएको, उनी मतिर आए र बाबु प्राइभेट क्याबिनमा बस्दै हुनुहुन्छ हो भनेर मलाई प्रश्न गरे। मैले पनि हो भने टाउको हल्लाएँ। मैले हो भन्ने बित्तिकै होसियार हुनु है बाबु, होसियार भनेर बुढा मतिर अनौठो किसिमले हेर्दै भन्न थाले। होसियार भन्ने शब्द सुन्ने बित्तिकै मैले त मेरो पैसा, वालेट, सामानहरू सबै क्याबिनमै राखेको छु, लक पनि गरेकै छैन भनेर मलाई याद आयो अनि खल्ती छामछाम छुमछुम गर्दै उता हतारिएर जान लागे। बुढाले के भयो भनी फेरि सोधे अनि मैले उत्तर दिएँ, चोरी हुन्छ भन्नुभएको होइन क्याबिनतिर, मैले त ढोका पनि राम्ररी लक गर्नै बिर्सेछु भने। बुढाले अनि मतिर हेर्दै भन्न थाले, बाबु चोरदेखि होसियार होइन, त्यतातिर त आत्मा साह्रै घुम्छ, त्योदेखि भनेको। जब त्यो बुढाले आत्माको कुरा गरे तब त मेरो होस नै हराएको जस्तो भयो। बुढाले भनेपछि पो मैले थाहा पाएँ, मैले छोरालाई जुन क्याबिनमा राखेको थिएँ त्यहाँ केही दिन अगाडिसम्म एउटा मान्छेलाई राखिएको रहेछ र त्यही कोठा जुन हामी बसेको क्याबिनसँगै जोडिएको थियो, जसमा तालचा लगाइएको थियो, जुन कोठा भित्रबाट हल्लिएको जस्तो महसुस भएको थियो। हामी त्यहाँ बस्नु अगाडि त्यहाँ राखिएको मान्छेले त त्यही भित्र आफ्नो देह त्याग गरेको रहेछ। त्यो सुनेर त मेरो जिउ साह्रै नै सिरिङ भयो। रातिको ठ्याक्कै 1 बजे पो त्यो मान्छे मरेको रहेछ र त मेरो छोरो सधैँ रोइ रोइ बिउजिने अनि त्यो ढोका घचघचाउँदै धकेलेको जस्तो त्यो आत्माले गर्ने। अर्को अस्पताल लगाउँ भने टाढा रहेकोले अनि जनरल वार्डमै छोरालाई सारियो। जनरल वार्डको अलि कुना त्यो तल्लो तल्लाको क्याबिन भन्दा पर पर्ने दिशातर्फ छोरालाई राखेपछि उसलाई त भोलिपल्टदेखि नै स्वास्थ्यमा धेरै नै सुधार आउन थाल्यो अनि हामी त पर्सिपल्ट नै अस्पतालबाट निस्किएर गइहाल्यौँ र छोरा पनि निको भइहाल्यो। मेरो जीवनमा पहिलो पटक भोगेको त्यो अलौकिक घटना सम्झिँदा पनि साह्रै डर लागेर आउँछ। सोच्छु कि यदि त्यो बुढो मान्छेले त्यहाँ त्यस्तो भएको थियो भनेर मलाई नभनेको भए सायद छोरालाई त्यहीँ नै राखिन्थ्यो होला अनि त्यसपछि के हुन्थ्यो त्यो त केही भन्नै सकिन्न थियो होला। दोस्रो श्रोता, मेरो नाम माही भण्डारी हो। यो घटना मेरो बुबासँग घटेको सत्य घटना हो। मेरो बुबा माउन्टेनियरिङ लिडर हो। उहाँ जहिल्यै लद्दाख गइरहनुहुन्थ्यो। यो घटना मैले मेरो बुबाले मेरी आमालाई सुनाउनु हुँदा मैले सुनेको। एक रातको कुरा हो। मेरो बुबा होटलमा आफ्नो क्लाइन्टसँग बस्नु भएको थियो। बुबाको रुमबाट टोयलेट अलिक पर भएको हुनाले बुबा करिडोरतर्फ जाँदै हुनुहुन्थ्यो। रुमतर्फ फर्किँदै गर्दा बुबालाई माथि तल्लामा भएको छतमा एकैछिन हिँड्न मन परेछ। रातिको 1 बजे त्यसमाथि जुनेली रातको सिरिरी चिसो हावा। एकैछिन माथि जाउँ न भनेर बुबा जाँदै गर्दा छतमा मेरो बुबाले एउटा लामो कपाल भएकी केटी बुढापाकाहरू बस्ने हल्लिरहने कुर्सी, त्यो रकिङ चेयरमा हल्लिँदै बसेकी देख्नुभयो। मेरो बुबा भूत प्रेत आत्मामा विश्वास नगर्ने हुनाले बुबालाई लागेछ कि निन्द्रा नलागेर कोही यतैको पाहुना आएकी होलिन्। एकैचोटि सोधी हेर्छु नि त भनेर बुबा सोध्न जान लाग्दा खोइ किन हो किन नजाउँ लागेछ। त्यो केटी भने त्यही मेचमा अगाडि पछाडि गर्दै हल्ली नै रहेकी थिए। बुबाले देखिरहनु भएको थियो त त्यसको लामो कपाल सिट पछाडि फिजिएका मात्रै। बुबा चाहिँ त्यही छत त्यही केटी भन्दा पछाडि नै यताउता हिँडी यताउता हेरी ल अब जानु पर्यो भनेर फर्किनु भएछ। भोलिपल्ट होटलबाट निस्किनु अगाडि होटलको म्यानेजरसँग कुरा गर्दै गर्दा राति त अरू मान्छे पनि छतमा आउँदा रहेछन् नि त है भनेर सोद्धा होटलको म्यानेजर आत्तिँदै कतै कपाल फिजिएर मेचमा बसेकी आइमाई त देख्नु भएन भनेर सोधेछ।
अनि पो बुबाले थाहा पाउनु भएछ कि त्यो त त्यही होटलको मालिकको जेठी बुढी रहेछिन्, जसको धेरै वर्ष अगाडि नै निधन भइसकेको रहेछ। निधन अगाडि आफू त्यही कौसीमा एकान्तमा त्यो हल्लिने मेचमा बसी रमाउने गरेकी त्यस मालिकनी मरिसकेको धेरै वर्षपछि पनि बेला बखत त्यसै गरी आत्मा आउने गरेको पो रहेछ। त्यही भएर माथि कौसीमा त्यो हल्लिने मेच खाली नै राखिएको हुँदो रहेछ। म्यानेजरले गरेको त्यस्तो कुरा सुनेपछि बुबा त ओहो आफू त भूतको पछाडि पो त्यतिका समय यताउता गरेछु भनेर झसङ्ग त हुनुभएछ। तर निडर मन भएको बुबा त्यस विषयलाई गम्भीर भई लिनु हुँदैन भनी फेरि आफ्नो दिनचर्यामै फर्किनु भएछ। बुबाले आफूले आमालाई सुनाउनु हुँदा मैले त्यो घटना सुनेपछि म आफैलाई त्यो अवस्थामा कल्पना गर्न थालेँ। मेरो अगाडि कुनै हल्लिरहेको मेचमा कपाल फिजिएको भूत त्यस्तो डरलाग्दो पारामा बसेको देखेपछि मान्छे नै किन नहोस् डर लाग्थ्यो होला नै। अझ भूत भनेर थाहा पाएपछि त डरको सीमा नै हुँदैन थियो होला। तेस्रो श्रोता। मेरो नाम सन्जु तायुङ, मोरङबाट। मैले भन्न जाँदै गरेको घटना आजभन्दा करिब 7 वर्ष अगाडिको हो। म मोरङको पाथरीमा बस्थेँ। मेरो परिवारमा चाहिँ मेरो बुबा, आमा, म, भाइ अनि बहिनी थियौँ। बुबालाई भने प्रेसरको रोग थियो अनि रक्सी पनि साह्रै धेरै नै पिउनुहुन्थ्यो। हामीले कति भन्दा पनि उहाँले रक्सी नखाए बस्नु नै भएन। अझ आमा पनि पिउन सुरु गरिसक्नु भएको थियो। एक दिन राति म पनि घरमा थिइनँ, साथीको घर गएको थिएँ। घरमा माहौल नै राम्रो नहुने भएकोले प्राय म साथी कहाँ नै जाने गर्थेँ। एउटा रात पनि म त्यसै गरी साथी कहाँ थिएँ। भोलिपल्ट बिहान सबेरै छिमेकी भाउजूले फोन गरी छिटो घर आउनु भन्नुभयो। म र साथी आत्तिँदै घर गयौँ। बुबालाई त प्रेसरले नराम्ररी हानेर लड्नु भएको रहेछ अनि अस्पताल लगिहाल्यौँ। त्यस अस्पतालमा त हामी यहाँ यो उपचार गर्न सक्दैनौँ भनेकोले धरान पठायो। धरानमा उपचार हुँदै थियो। म चाहिँ फेरि भाइ बहिनीहरूलाई सँगै लिएर साथी कहाँ नै गएकी थिएँ। त्यसरी बुबालाई अस्पताल राखिएको 4-5 दिन पछिको कुरा हो। म, भाइ अनि बहिनी चाहिँ सुतिरहेका थियौँ। साथीको कोठा चाहिँ बाथरुमको छेउैमा थियो। म भने निदाइसकेकी थिइनँ, जागा भई पलङमै पल्टिरहेकी थिएँ। त्यही बेला बाथरुमतिर कसैले बाल्टी चलाएको जस्तो आवाज आयो। न कोही बाथरुम पसेको थियो न कहिले त्यहाँ मुसा आउँथ्यो नै। भित्र कोही नभए तापनि कोही रहेको जस्तो आवाज सुनेपछि मलाई एक्कासी कस्तो डर लाग्न थाल्यो कि म त एकटकले ध्यान दिएर सुनि बसेँ मात्रै। केही समयमै एक्कासी मेरो छेउैमा राखिएको मोबाइल बज्न थाल्यो। अस्पताल नजिकै रहेको साथीको फोन आयो। बुबा त बित्नु भयो भनेर पो खबर सुनायो। त्यो खबर सुनेर म त साह्रै स्तब्ध भएँ। हामी लास लिएर आउँछौ, तिमी घर गएर पछिका कार्यहरूको लागि तयार भई बस भन्यो। म अनि भाइ बहिनीहरूलाई उठाएर त्यहाँबाट हामी हिँड्यौँ। आधा बाटो नपुग्दै छिमेकी भाउजूले फोन गरेर सन्जु छिटो आऊ, यहाँ त सबै मान्छे भाग्न थाले भन्नुभयो। मैले अनि किन भाउजू भनेर सोद्धा भाउजूले त तिम्रो आमा बुबा सुत्ने पलङ तलबाट एक्कासी भाँडा आफै बजेकोले भन्नुभयो। मलाई त झनै डर लाग्न थाल्यो। मन एक्कासी भावुक पनि हुन थाल्यो। अनि घर गएर मान्छे बटुलेर यताउता गर्दै मात्रै के थिएँ, लास लिएराउँदै गर्छु भनेको साथीले फोन गरेर हामी त फस्यौँ भन्न थाल्यो। लास लिएराउँदै गरेको गाडी एकाएक आफै बन्द भयो। समस्या हेर्दा केही छैन, तर गाडी स्टार्ट नै भएको छैन भन्यो। केही समयपछि बल्ल बल्ल गाडी सुरु भयो अनि हामी आउँदैछौँ है भनी साथीले खबर गर्यो। बुबा बित्नु भयो भनी खबर पाउनु अघि बाथरुममा कोही रहेको जस्तो आवाज आउनु, बुबा आमा सुत्नु हुने पलङ मुनिबाट भाँडाकुँडा बजेको जस्तो सुनिनु, लास बोकेको गाडी नबिग्रिए तापनि बिग्रिएको जस्तो हुनु, त्यो सबै बुबाले जानकारी गराउनु भएकै त होला अब बिदाईको समय आयो भनेर। अनि उहाँको आत्मा यताउता घुम्दा त्यो सबै भएको होला। डर र पीडा यो सबै मेरो मनमा आउँछ ती घटनाहरू सम्झिँदा।
यो चाहिँ बुबाको मृत्यु पछिको काम सकिएको हप्ता दिन पछिको कुरा हो। म, भाइ, भाइको साथी अनि मेरो साथी, हामी मेरो घरमा भुइँमा लस्करै सुतेका थियौँ। तर त्यो रात भने मेरो एउटा साथी हाम्रो घर नै आएन। रातिको 12 बज्दा पनि उसको फोनमा जति प्रयास गर्दा पनि फोन नै लागेन। त्यसरी मान्छे नै घर नआएपछि मैले भाइलाई साइकलमा जाउन साथीलाई खोज्न भने। कतै पो अड्किएछ कि वा केही काम विशेष खबर नगरी कतै गएछ कि भनेर। तर भाइ त सिधै यत्रो राति भइसक्यो, बरु भोलि बिहान जानु, अहिले होइन पो भन्न थाल्यो। मलाई त रिस पनि उठ्यो अनि मैले भाइलाई जबरजस्ती गरेर मैसँग लगेँ। बजार पुग्नको लागि मेरो घरबाट चाहिँ यस्तै 30 मिनट जति लाग्थ्यो होला। त्यस मेरै घर आउँछु भनेको साथीको घर चाहिँ बजारमै भएको कारण हामी साइकलमा त्यस साथीको घर नै पुग्यौँ। मध्य रात भइसकेको भए तापनि उसको घर पुगेरै साथी कता छ भनी सोध्यौँ। तर साथी त उसको घरमा नभएको कुरा बुझ्यौँ। साथी कहाँ जान्छु भनेर निस्किएको थियो भन्नुभयो। साथी कहाँ जान्छु भनेर निस्किएको त रहेछ त, तर हामी कहाँ नआएको भनेपछि कतै अन्तै साथीहरू कहाँ गयो होला भनेर छेउछाउको साथीहरूलाई फोन गरी सोध्यौँ। तर त्यहाँ कतै पनि छैन भनेर बुझेपछि म र भाइ रिसाउँदै हामी हाम्रो घर फर्कियौँ। म र भाइ बाटोमा जाँदै थियौँ। भाइले चाहिँ साइकल डोराउँदै थियो, म चाहिँ सँगै हिँड्दै थिएँ। हामी साथीहरू सबैजना साह्रै नै मिल्ने भएकोले परिवार जस्तै थियौँ। त्यही भएर कता होला भनेर पिर पर्नु त साधारण नै थियो। छिटो हिँडौ भाइ भन्दै मैले भाइलाई भने। हामी अनि आधी बाटो पुग्दा एउटा पुरानो जस्तो देखिएको घरबाट फुत्त एउटी अधबैसे आइमाई निस्की। त्यो आइमाईको अनुहार चाहिँ कस्तो अनौठो थियो अनि पहिरन चाहिँ सेतो सर्ट अनि कुर्ताको पाइन्ट लगाएकी थिए। हेर्दा पछाडि नाम्लो पनि बोकेकोले दाउरा घाँस लिन गएकी जस्तो। तर समय भने त्यस्तो राति भइसकेको। त्यो आइमाई हाम्रै पछाडि पछाडि आउँदै थिए। मलाई भने किन हो किन साह्रै नै अनौठो र अप्ठ्यारो लाग्दै थियो। बेला बेला पछाडि फर्किँदै म हेर्दै थिएँ। त्यो आइमाई भने हाम्रै पछाडि पछाडि नै थिए। भाइ त अघिनसम्म प्यार प्यार गर्दै बोल्दै गरेको मान्छे अहिले भने चुपचाप बसिरहेको थियो। भाइलाई त थाहा भइसकेको रहेछ कि त्यो हाम्रो पछाडि आउँदै गरेकी आइमाई त्यो कुनै आइमाई होइन, कुनै मान्छे होइन भनेर। भाइतिर हेरेर भाइको आँखा पढ्न खोज्छु, भाइ त एकटकले अगाडि मात्रै हेर्छ। डराउँदै थियो जस्तो देखेँ। अनि मैले भाइलाई चिमटेर अलिक छिटो हिँड्न भनेर यसो फोन हेर्दा त रातिको 2 बजिसकेको देखेँ। त्यतिका रातिको 2 बजेतिर को चाहिँ वन जङ्गलतिर गई घाँस दाउरा गर्थ्यो र? त्यो त भूत नै हो भनेर म पनि पक्का भएपछि पछाडि हेर्ने आँट पनि आएन। डराउँदै भए पनि हामी छिटो छिटो हिँडेर तल रहेको एउटा दाईको घर अगाडितिर पुग्यौँ। त्यो दाईको घर अगाडि चाहिँ सधैँ बत्ती बलिरहेको नै हुन्थ्यो। अनि त्यहाँ पुगेर पछाडि हेर्दा त अघिनसम्म हाम्रो पछि पछि आइरहेकी त्यो आइमाई त एकदमै नजिक आइसकेकी थिए। र सबैभन्दा डरलाग्दो कुरा त त्यो आइमाईको त टाउको नै थिएन। हामी त डरले अगाडि फर्किहाल्यौँ अनि भाइले साइकल छिटो छिटो डोराउन थाल्यो। म पनि सँगसँगै छिटो छिटो कुद्न थालेँ। उकालो बाटो पनि निकै छिटो पार गऱ्यौँ। जता जता कुकुरहरू थिए सबैतिरका कुकुरहरू भुक्दै गरेका जस्तो सुनिँदै थियो। अझ हाम्रो घरतिर त धेरै कुकुरहरू थिए। घर नजिकिएपछि त सारा कुकुरहरू डर लाग्दा पारामा भुकेको भुकै गर्दै थिए। सायद उनीहरूलाई भान भएको थियो होला अलौकिक शक्ति त्यहाँ छ भनेर। भाइ र म त घर पुगेपछि डराउँदै ब्ल्याङ्केट ओढेर सुतिहाल्यौँ। बिहान उठ्दा त काकी आउनु भएको रहेछ। काकीलाई हेराउन धेरै मान्छेहरू आउने गर्थे। उहाँलाई त्यस्तो विषय धेरै ज्ञान छ। काकी नै त्यसरी हामीलाई केही सङ्कट पर्यो भनेर आउनु भएको देखेर डर पनि लाग्यो, साथै एक मनले त शान्ति पनि मिल्यो। काकीले मलाई र भाइलाई बिहान सबेरै देख्ने बित्तिकै धन्न तिमीहरू बाँचेर आइपुगेछौ बाबु नानीहरू, ग्रह बलियो नै रहेछ है, नत्र तिमीहरूलाई त त्यो भूतले खाइदिन्थ्यो। काकीलाई हामीले केही भन्नु अघि नै उहाँले त्यस्तो भन्नुभएको सुनेर त बिहानको मन्द घाम टन्टलापुर घाममा परिणत भइसक्दा पनि त्यो दिन साह्रै नै डर लाग्यो। काकीले भन्नुभएको शब्दहरूको कारण
अनि म त्यही साथीको घर गएर राति त हामी हिँड्दा त्यो एउटा घरबाट यस्तो आइमाई देखेको, पछि काकीले भन्नु भएको त यस्तो रे भनी सबै सुनाउँदा त ए हो र नानी, त्यो घरमा त 1 महिना अघि एउटी आइमाई मरेपछि त्यहाँ पूजामा म गएको थिएँ भनी साथीको आमाले भन्नुभयो। त्यो सुनेपछि त मेरो जिउ झनै सिरिङ्ग भयो। साथीको आमाले त्यो भन्नु भएको मरेकी आइमाई नै थियो होला त त्यो भूत। घटना घटेको 7 वर्ष भइसक्दा पनि मलाई अहिले पनि साह्रै डर लागेर आउँछ। चौथो श्रोता। मेरो नाम गणेश ओली, घर रोल्पा। अहिले चाहिँ बसाइसराई गरेर दाङ आएका छौँ। आजभन्दा 14 वर्ष पहिलेको घटना हो। म अहिले त 26 वर्षको भएँ। त्यो समय तीजको चहल पहलको समय थियो। गाउँ घरमा रमझम हुने गर्थ्यो। दिउँसो साथीहरूसँग आज पल्लो गाउँको रमझम हेर्न जाने, चाँडो रेडी भएर बस्ने सल्लाह भयो। त्यो दिन मेरो घरमा धेरै पाहुना आउनु भएको थियो। पाहुनाहरूसँग कुरा गर्दा गर्दै रमझम हेर्न जाने भनेको समय भइसकेको थियो। मेरो साथीहरू पनि लु जाउँ जाउँ भन्दै आए। तर पाहुनाहरूसँग रमाइलो गफ भएको कारण मेरो घरमा खाना भने पाकिसकेको थिएन। त्यति बेला झन्डै रातिको 8 बजिरहेको थियो। तिमीहरूलाई आधी घण्टा पर्खिने मन छ भने पर्ख, मेरो खाना पाकेको छैन, नत्र तिमीहरू जाऊ म आउँछु भनेर साथीहरूलाई मैले भने। साथीहरू हुन्छ भनेर गइहाले। म अनि पाक्दै नपाकेको तरकारी आमालाई हाल्न लगाई खाएँ। केही समय लगाएर खाइसकेर म पनि हतारिँदै पल्लो गाउँतिर लागेँ। म आधी बाटोमा पुग्दा दोबाटो आयो। भर्खरै खाना खाने बित्तिकै हिँडेको मान्छे म। सायद खाना पेटमा पुग्दै गर्दा हिँडेकोले होला। मेरो पेट त साह्रै नै दुख्न थाल्यो। गडबड भएको जस्तो हुन थाल्यो। छिटो छिटो शौचालय पुगिहाल्नु पर्ने जस्तो पो लाग्यो। आधा बाटो हिँडिसकेको बेला अब कता पाउनु शौचालय। म त हतारिँदै बाटो तलतिर ओह्रालोतिर शौच गर्न बसिहालेँ। ठ्याक्कै दोबाटोमै बसेको थिएँ। म आएको बाटो एउटा थियो भने अर्को चाहिँ त्यो गाउँ जाने बाटो थियो। जब म त्यसरी शौच गर्न भनी तल बसेँ, केही समयमै त्यो अर्को बाटोबाट घन्टी बजाउँदै एउटा घोडा आएको जस्तो मलाई लाग्यो। त्यति बेला हाम्रो गाउँ घरमा फाट्टफुट्ट घोडा चलाउने र घोडा पालेका मान्छेहरू भने थिएनै। त्यही भएर मैले सोचेँ घोडा चालकसँगै म पनि जानु पर्यो, अलि छिटो त हुन्छ भन्दै। त्यति सोची तल टुक्रुक्क बसिरहेको मैले मेरो पाइन्ट माथि सार्न मात्रै के लागेको थिएँ, म त्यसरी टुक्रुक्क बसिरहेको छेउैतिरैबाट घोडा तुफान कुदाई आयो। जब मैले त्यो घोडा अनि घोडामा बसेकोलाई देखेँ, तब मेरो होस नै हराएको झैँ भयो। यस्तो डर लाग्दो दृश्य थियो कि अत्यन्तै सेतो घोडामा त्यो रात भन्दा पनि निकै नै कालो मान्छेको आकार मात्रै देखिएको, अरू त केही देखिएकै थिएन। त्यस्तो थियो। त्यो घोडामा बसिरहेता पनि त्यसको कद यति लामो थियो कि कुमदेखि माथि कता हो कता, टाउको पनि कता थियो छुट्टाउनै सकिएको थिएन। यति अल्को थियो कि त्यसको नदेखिएको टाउकोले आकाश नै छोइरहेको जस्तो देखिएको थियो। मेरै छेउबाट भई त्यो डरलाग्दो घोडा र डरलाग्दो घोडा चालक, त्यो भूत सट्टै तुफान कुदिहाल्यो। एकैछिन टुकुरुक्कै त्यसै गरी बसी मैले त्यसलाई हेरिरहेँ। अनि त म हतार हतार घरतिर भागिहालेँ। अब कहाँ रमझम हेर्न जानु त्यस्तो दृश्य देखेपछि त। घर पुगेर ढोकामा बेसरी ढकढकाउँदै आमालाई बोलाउन खोज्दा मेरो त बोली नै फुटेन। बेसरी चिच्याएर आमा आमा भन्ने अत्यन्तै प्रयास गरिरहेको थिएँ, तर फुस्रो आवाजमा सासै सास भरि बोलेको चाहिँ आमा आमा त आइरहेको थियो, तर छेउैमा उभिने मान्छेले समेत सुन्ने खालको बोली नै फुटेको भने थिएन। घरभित्रबाट मामाले गाली गर्दै को हो ढोकामा हान्ने भन्दै ढोका खोल्नुभयो। पहिले बुबाहरूले कुरा गर्नु भएको सुनेको थिएँ, रातिको समयमा कतैबाट आएपछि आगोको भुङ्ग्रोहरू छुनु पर्छ भनेर, केही लागेको छ भने हटी जान्छ रे। त्यही कुरा याद आएपछि हतार हतार भान्सा कोठामा गएर आगोको भुङ्ग्रो छोएँ। अनि त्यसपछि बल्ल मेरो बोली फुट्यो। जब मेरो आमा अनि पाहुनाहरू सबैलाई त्यो घटना भने, तब मैले आमाहरूको कुरा सुनेपछि मलाई धेरै नै डर लाग्यो। आमाहरूले भन्नुभयो कि त्यो मान्छे होइन, ऐरामल भूत हो रे। ऐरामल भूतले आफू हिँडेको माथिल्लो भागतिर मात्रै देख्छ रे,
धन्न तँलाई नदेखेको रहेछ, देखेको भए तेरो टाउको तैँले थाहा पाउनु अघि नै खाइदिन्थ्यो भनेर सुनाउनु भयो। सायद मेरो भाग्य बलियो भएर होला, म ओह्रालो बाटोतिर शौच गर्न भनी बसेको थिएँ। म यदि शौच गर्न माथितिर बसेको भए के आमाले भन्नुभएको झैँ हुन्थ्यो होला त? त्यो घटनापछि मलाई धेरै डर लाग्छ। यदि म राति कतै हिँड्नु पर्यो भने त्यो भयङ्कर दृश्य त म कसरी बिर्सिन सक्छु होला र?